मेयर साहब यहाँलाई स्वागत छ सेतो मसीमा। धन्यवाद। आज हामी विशेष त कोभिडको सन्दर्भमा कुरा गर्दैछौँ। सुनवल नगरपालिकामा कोभिड सङ्क्रमणको अवस्था के कस्तो छ? अब यो तपाईँको चाहिँ कोभिड दोस्रो भेरिएन्ट होइन? हजुर। यसले सुनवललाई चाहिँ साह्रै भयावह स्थितिमा लग्यो। हामीले यो कोभिडको अवस्थामा सुनवलमा सक्रिय मृत्यु हिसाबमा अब मृत्युहरूको लेखको हिसाबमा है हामीले हेर्दाखेरि चाहिँ हामी जनप्रतिनिधि सुनवलवासी पनि दुःखी हुनुपर्छ। अब यो पछिल्लो समयमा यसले अलिकति आतङ्कित पनि बनायो। हामीले त्यो भएर यो कोभिडबाट जोगिनलाई धेरै प्रयासहरू पनि गऱ्यौँ। अब जसको फलस्वरूप तपाईँको आफैले बनाएको तपाईँको आइसोलेसनहरू छन् है, त्यसमाथि पनि एचयू बनाएको सन्दर्भ हामीसँग छ। अहिले पछिल्लो समयमा अलिकति स्लो भएको पनि देखिन्छ, किनभने हाम्रो आइसोलेसनमा 2-3 जना मात्रै भएको अवस्था छ। आज भर्खरै एकजना आमाको 87 वर्षीय आमाको चाहिँ मृत्यु भएको छ। अब यसले साह्रै अप्ठ्यारो स्थिति चाहिँ सिर्जना गर्यो। सुनवल नगरपालिकामा कोभिडको सङ्क्रमण उच्च पनि रहेको छ। त्यो सन्दर्भमा सुनवल नगरपालिकाले कोभिड नियन्त्रणका लागि के कस्ता कार्यहरू गरिरहेको छ? अब यसो तपाईँको सबभन्दा ठुलो कुरो त हामीले यो सुरुमै तपाईँको चाहिँ पहिले तपाईँको चाहिँ 1 वर्ष अगाडि जुन सुरु भयो कोभिडको, त्यो बेलामा चाहिँ हामीले धेरै प्रयासहरू जारी गऱ्यौँ। तपाईँको सामुदायिक क्वारेन्टिनहरू, नगरपालिकाले आफूले आइसोलेसनहरू बनायो होइन। तर यो बिचमा चाहिँ यी सबै संरचनाहरू चाहिँ भत्किसकेको अवस्था थियो। एकाएक चाहिँ तपाईँको दोस्रो भेरिएन्ट चाहिँ आयो। तर अब यो आइसकेपछि हामीले फेरि तपाईँको चाहिँ यो दोस्रो भेरिएन्ट त तपाईँको कस्तो भयो भने लक्षण सिधै आयो, एकदम सक्रिय हिसाबमा आयो। तपाईँको चाहिँ यो बिरामीको अवस्था हेऱ्यो भने त उसको अवस्था हेर्दा त तपाईँको अक्सिजनै कम भएको अवस्था। अब फेरि यो समय पनि त्यस्तै भयो, अलिकति बर्खाको समय पनि हुन लाग्यो होइन। यो बेलामा भाइरल ज्वरो पनि हुने र तपाईँको चाहिँ नगरवासीहरू चाहिँ झुकेको अवस्था भयो। कस्तो भयो भने रुगाखोकी लाग्यो, हामीलाई चाहिँ सामान्य रुगाखोकी भन्ने मेडिकलमा गएर औषधि खाने, तर त्यसले बिग्रिसकेपछि मात्रै लास्ट भएपछि मात्रै हामीलाई भन्यो। यसले गर्दा क्षति पनि भयो होइन। अब तपाईँको हस्पिटलको कुरा गरौँ भने यहाँलाई पनि थाहा छ, नेपालभरि कहीँ तपाईँको चाहिँ हस्पिटल नपाउने, बेड नपाउने, तपाईँको चाहिँ आइसियू नपाउने, भेन्टिलेटर कहीँ नपाउने होइन। हामीले फेरि बाध्य भएर 19 बेडको चाहिँ हामीले आइसोलेसन बनायौँ र सुनवल नगरपालिकामा भएको सर्वोत्तम सिविललाई अनुरोध गरिसकेपछि उसले करिब 70 लाख बराबर 10 बेडको एसडियू त्यसलाई सबै चाहिने सामग्री हामीलाई दियो। अब अहिले हाम्रो आइसोलेसनमा चाहिँ हामीले 2 जना तपाईँको मेडिकल अफिसर, 2 जना एमबिबिएस डक्टर हुनुहुन्छ, 12 जना स्टाफ नर्स हुनुहुन्छ। सबै हाम्रो चाहिँ 29वटा बेडहरू चाहिँ अक्सिजन सहित छन्। अब हामीले सबभन्दा ठुलो कुरो यसबाट बच्नको लागि पनि पछिल्लो समयमा धेरै प्रसारहरू गऱ्यौँ। अब सुरुमा त तपाईँको चाहिँ कोभिड लाग्ने बित्तिकै कोभिड लागेको व्यक्ति घरमा पनि पुग्यौँ। तर जब तपाईँको 1100-1200 जनामा पुगिसकेपछि चाहिँ हाम्रो पनि क्षमता बाहिर हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ यो कोभिड भएको पेसेन्टलाई कसरी जोगाउने भन्ने उद्देश्यले सक्रिय सङ्क्रमितलाई कसरी जोगाउने, उहाँलाई तपाईँको चाहिँ यो डक्टरको सुझाव दिनको लागि घर पठाएर होला, अक्सिमिटर लिएर नापेर होला होइन, अक्सिजन घरमै दिएर होला अथवा उहाँलाई आइसोलेसनमा लिएर होला भन्ने हिसाबले हामीले धेरै प्रयासहरू पनि गऱ्यौँ। अब प्रसार पनि गऱ्यौँ होइन। त्यसपछि गएर कोभिडको बिरामीहरूलाई चाहिँ एउटा 10 जनाको डक्टरको टिमले चाहिँ तपाईँको 3 घन्टासम्म चाहिँ तपाईँको उहाँले कोभिडबाट जोगिने उपायहरू, उहाँले चाहिँ पालना गर्ने नियमका बारेमा हामीले चाहिँ विभिन्न तपाईँको विशेषज्ञ डक्टरसँग चाहिँ हामीले सुरु गऱ्यौँ। त्यो विशेष गरेर हाम्रो धरानमा हुनुहुन्छ डाक्टर साहब सूर्य रिमाल भन्ने डाक्टर साहब हुनुहुन्छ, उहाँले त्यो कोर्डिनेसन मिलाउनुभयो, उहाँलाई धेरै म धन्यवाद पनि दिन चाहन्छु। त्यो नगरवासीले हामीलाई यो कोभिडसँग लड्नको लागि यहाँका सङ्घ संस्था, यहाँका राजनीतिक दल सबै नगरवासीले हामीलाई सहयोग पनि गर्नुभयो। त्यसले अझै तपाईँको हौसला मिल्ने कुरो पनि भयो होइन। र आजसम्म आउँदाखेरि हामीले करिब यो 1155 जना तपाईँको चाहिँ यो दोस्रो भेरिएन्टमा कोभिड भएको देखिन्छ हामीले टेस्ट गरे अनुसार। तपाईँले देख्नुभएको छ 2टा एम्बुलेन्स हामीले स्ट्यान्ड बाई यहीँ राखेका छौँ। एउटा एम्बुलेन्स सुत्केरी बोक्नको लागि राखेका छौँ। एम्बुलेन्सको कुरा गर्नुभयो, यो एम्बुलेन्स नगरपालिकाले अहिलेसम्म कतिवटा एम्बुलेन्स सञ्चालन गरेको छ? यो सशुल्क हो कि निःशुल्क एम्बुलेन्स? यस्तो छ, तपाईँको यो 2टा एम्बुलेन्स छन्, तपाईँको निःशुल्क छ। हजुर। 3टा छ। एउटा सुत्केरी बोक्छ सुनवल नगरपालिकाभरिमा होइन। हाम्रो चाहिँ यो नगरपालिकाभरिबाट हाम्रो बर्थिङ सेन्टरमा ल्याउनलाई हामीले पैसा दिँदैनौँ। कोभिडले तपाईँको कोभिड लागेको बिरामीलाई यहाँबाट पुटुल लानु पऱ्यो, यहाँबाट भरि लानु पऱ्यो, हामीले पैसा दिँदैनौँ। हाम्रो एम्बुलेन्स भरतपुर चाहिँ हामीले पठाउँदैनौँ। र अर्को नर्मल तपाईँको बिरामी बोक्ने एम्बुलेन्स पनि हामीसँग छ। कोही तपाईँको चाहिँ नन कोभिड मान्छे पनि बिरामी हुन्छ,
पैसा लिएका छैनौँ। अहिले 3टा नगरपालिका एम्बुलेन्स स्टेट बाई छन् हामीसँग होइन। त्यो भएको कुरा हामीले त्यति मात्र नभएर यो अक्सिजनको चाहिँ 47 जना तपाईँको चाहिँ यो बिरामीहरूलाई हाम्रो आइसोलेसन सुरु नहुँदाखेरि घरमै यो तपाईँको प्राविधिक डक्टरको सल्लाहमा घरमै गएर तपाईँको चाहिँ हाम्रो यो अक्सिजन सुविधा दियौँ। त्यस्तै गरेर हाम्रो अक्सिजन चाहिँ तपाईँको लुम्बिनी अञ्चल हस्पिटलसम्म हामीले पुऱ्यायौँ। तपाईँको चाहिँ प्रदेश सरकारले चलाएको कोरोना हस्पिटल ढाकासँग त्यहाँसम्म पनि हामीले अक्सिजन सर्भिस दियौँ होइन। अब साह्रै अप्ठ्यारो स्थिति छ। अब तपाईँको यो लकडाउनको अवस्था पनि तपाईँको फेरि अब 21 गतेसम्म जिल्लाले बढाएको अवस्था छ। अब यदि यो लकडाउन यस्तै भएर जाने हो भने फेरि रातको पनि कुरा आउने होला, किनभने जसको दैनिक ज्यालाजारी गरेर खाने व्यक्तिहरू पनि छन्। अब यो फेरि सिजनको कुरा पनि छ, धान रोपाइँको कुरा पनि आएको छ। एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ। अब नगरपालिकाले गरेको प्रयासहरू, नगरवासीलाई सचेत गराउने कुराहरू अहिले लकडाउन भएको बेलामा चाहिँ अहिले नगरवासीहरूले सहयोग पनि गर्नुपर्छ। मलाई लाग्छ अब सायद धेरै ठाउँमा चाहिँ ठुल्ठुला दुर्घटनाहरू भए, धेरै ठाउँमा मान्छेहरू मरेको अवस्था छ। त्यो देखेर पनि होला यो पटक चाहिँ यो नगरवासीहरू चाहिँ किन अनुशासित भएर लकडाउन बसेको देखिन्छ। नगरपालिकाले कोभिडका बिरामीलाई लुम्बिनी प्रादेशिक अस्पतालसम्म लानका लागि निःशुल्क गाडी सञ्चालन गरेको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा तपाईँको क्रिमसनमा तपाईँको भइरहसम्म पुर्याउनको लागि। तर यी गाडीहरू सञ्चालन गरिराख्दाखेरि यो चाहिँ मेन रोडमा हिँड्छ गाडीहरू, तर अझै पनि सुनल नगरपालिकाका भित्री बस्तीमा जुन मानिसहरू बस्दै आउनुभएको छ उहाँलाई चाहिँ चोकसम्म या रोडसम्म आउन पनि अलिकति मुस्किल, अलिकति कठिनाइ हुँदै आएको छ। त्यो समस्यालाई कसरी हेर्नुहुन्छ? तपाईँ यस्तो छ नि, तपाईँले अहिले पनि हामीलाई 24 घन्टा हाम्रो स्वास्थ्य सेवा हुन्छ। यहाँ हाम्रो बाहिर काउन्टर छ, हजुर 12 घन्टाको 2टा स्टाफहरू हुनुहुन्छ। हाम्रो एम्बुलेन्स स्ट्यान्ड बाई यहीँ हुन्छ। कुनै पनि नगरवासीले, म फेरि यहाँहरूको मिडिया मार्फत भन्न चाहन्छु, कुनै पनि नगरवासीले त्यस्तो बिरामी भएको अवस्था, कोभिडको बिरामी भएको अवस्था भयो र उहाँलाई शङ्का लाग्यो भने हाम्रो यहाँ चाहिँ ड्युटी बस्नेलाई हामीले नम्बर हाम्रो हेलो सुनल मार्फत पठाइसकेका छ। उहाँले फोन गर्नु भने हाम्रो स्वास्थ्यको टिम चाहिँ राति नै अक्सिमिटर लिएर घरमा पुग्छ र उहाँको अक्सिजन लेभल टेस्ट गरिसकेपछि उहाँलाई चाहिँ तपाईँको अक्सिजन चाहियो हामी घरमै व्यवस्था गर्छौँ। होइन तपाईँको चाहिँ अलिकति बढी अप्ठ्यारो परिस्थिति हामीले आइसोलेसन लिइहाल्छौँ। र नन कोभिड भएको मान्छे जसले पिसिआर गरेको छैन त्यो पिसिआर नगरेको मान्छेको हामीले एन्टिजेन टेस्ट गर्छौँ इमिडिएट स्पोटमा। एन्टिजेन टेस्ट गरिसकेपछि तपाईँको पोजिटिभ देखियो भने आइसोलेसन राख्छौँ, नेगेटिभ देखियो भने हामीले बाहिर राखेर अथवा उहाँलाई घरमा राख्ने हो कि उहाँलाई हस्पिटल रिफर जानुहोस् भनेर भन्ने हो कि त्यो सर्भिस दिएको छौँ। तर नगरवासीले के बुझ्नु पऱ्यो भने सुनल नगरपालिकामा चाहिँ अहिलेसम्म नगरपालिकाले एम्बुलेन्स सञ्चालन गरेको छ। सम्पर्क व्यक्तिहरू को हुन्, हामीले रातिमा अप्ठ्यारो पऱ्यो भने कसलाई बोलाउने भन्ने कुरो त्यति त बुझिदिनु पऱ्यो। किनभने अहिलेको मिडियाको जमाना छ। तपाईँको अहिले तपाईँको चाहिँ सबै सोसियल मिडियाबाट देख्नु पऱ्यो, अनलाइनहरूबाट देख्नु पऱ्यो होइन। उहाँले जान्न पनि पऱ्यो, भन्न पनि हामीलाई थाहा नहुन सक्छ नि। तर उहाँले बुझ्नु पऱ्यो अहिलेको परिस्थिति यति अप्ठ्यारो परिस्थिति छ। हरेक घरले के बुझ्नु पऱ्यो भने मलाई अप्ठ्यारो पऱ्यो भने मेयरको नम्बर कति हो, उपमेयरको नम्बर कति हो, वडा अध्यक्षको मोबाइल नम्बर कति हो, स्वास्थ्य शाखा प्रमुखको मोबाइल नम्बर कति हो, त्यहाँ ड्युटी बस्ने मान्छेको नम्बर कति हो, एम्बुलेन्सवालाको नम्बर त्यति त तपाईँको बनाएर बस्नु पऱ्यो। तर अहिलेको सन्दर्भमा हेर्ने भने नगरभित्र अधिकांश सङ्क्रमण लुकाएर घरभित्रै बसेको भन्ने पनि सुनिन्छ। सबभन्दा ठुलो दुर्भाग्य हो यो कुरा अहिले चलिराख्दाखेरि कतै नगरपालिका नगरवासीहरूलाई सचेत गराउने काममा अलिकति चुक्यो कि भन्ने होइन। त्यो तपाईँको चुक्यो भन्न मिल्दैन। यो कोभिड 1 वर्ष भयो, कोभिडको बारेमा नबुझेको कोही पनि छैन। तर सबभन्दा ठुलो दुर्भाग्य के हो भने रुगाखोकी ज्वरो आयो भने होइन मलाई सामान्य भने झ्याप्पै ढाँटेर बस्दिनँ। तपाईँलाई कस्तो छ भन्दा मलाई एकदम ठिक छ भनिदिने, तर टेस्ट गर्छु पनि नभने। त्यति मात्रै होइन, हामीले सुनल नगरपालिकाले हप्तामा 3 चोटि कन्ट्याक्ट ट्रेसिङको हामीले चाहिँ पिसिआर गर्यो। सुनल नगरपालिकाले नगरपालिकाबाट बुटोल जानको लागि भूमैबाट 9:30 बजे, सुनलबाट 10 बजे, ज्यामिरीबाट 10:30 बजे बस छुट्छ। त्यो बस पहिला हामीले हप्ताको 3 दिन थियो होइन, आइतबार, मङ्गलबार र बुधबार, बिहिबार थियो। अहिले हामी शनिबार बाहेक अरू तपाईँको चाहिँ सबै दिन हामीले बस पठाउँछौँ। हामीले कसैले आफूले पिसिआर गर्न चाह्यो भने हामीले चाहिँ बुटोल पठाउँछौँ। यदि कसैको घरमा मृत्यु भयो, कसैको घरमा चाहिँ तपाईँको कन्ट्याक्ट ट्रेसिङ छ, त्यसलाई इमिडिएट सर्भिस दिनु पऱ्यो भने हामीले एन्टिजेन टेस्ट गर्छौँ। त्यो भएको भएर यो बेलामा तपाईँको चाहिँ नगरपालिकाको मात्रै भर गर्ने होइन, यो बेलामा आफू पनि सचेतन पर्छ र आफूले गर्न पर्ने कुराहरू हामीलाई भन्नुपर्छ होइन। कसैले तपाईँको राति मलाई अप्ठ्यारो पऱ्यो भने हामीले राति नै स्वास्थ्यकर्मी पठाउँछौँ। सेवा लिन नगरवासीले सक्नु पनि पर्छ। अहिलेको जमानामा पाएका कुराहरू उपभोग गर्न पनि सक्नुपर्छ। यहाँ त कस्तो भयो भने तपाईँको सामान्य बिरामी भयो भने मेडिकल जाने, म तपाईँको मिडिया मार्फत भन्छु कुनै पनि तपाईँको नगरवासीलाई यो समयमा ज्वरो आयो, रुगाखोकी लाग्यो भने मेडिकलमा जाँदै नजानु। सबभन्दा पहिला पिसिआर चेक गर्नु, त्यसपछि मात्रै कोभिड हेरिसकेपछि मात्रै अन्य औषधि गर्नु। नत्र भने तपाईँको चाहिँ कोभिड भएको बेलामा तपाईँको चाहिँ एन्टिबायोटिक खायो भने उसले ठुलो क्षति गर्छ।
हामीले सुनल नगरपालिकाको गुनासोहरू बुझ्ने क्रममा चाहिँ यो सुनल नगरपालिका वडा नम्बर 7 ज्यामिरेदेखि अस्न्यासम्मको बाटो दिन प्रतिदिन बिग्रिरहेको छ। यो बिरामीलाई बाटोकै कारण अस्पतालसम्म पुर्याउनका लागि समस्या परेको भन्ने गुनासो पनि आएको छ। यसबारे के भन्नुहुन्छ? यो बारेमा त तपाईँको म साह्रै तपाईँको दुःखी छु, किनभने यो बाटोको क्षमता, यो बाटोको अवस्था होइन, यहाँ चाहिँ तपाईँको ठुला तपाईँको उद्योग लागेका पनि छन्। प्रदेश सरकारलाई अनुरोध गरेर 4.5 करोड बजेट विनियोजन पनि गर्यो, नगरपालिकाले 86 लाख बजेट पनि हाल्यो। हामीले त भर्खरै ठेक्का गरेका छौँ, तर प्रदेश सरकारले गरेको ठेक्का यो कोभिडको कारणले त्यो काम हुन नसक्ने अवस्था छ होइन। अब त्यति ठुलो बाटो छ, अब तपाईँको चाहिँ त्यसको पिचको कुरो पनि छैन, ढलाइ गर्नुपर्छ किनभने हेभी गाडीहरू चल्छन् भन्ने उद्देश्यले हामीले अनुरोध पनि गऱ्यौँ। अब यो तपाईँको चाहिँ गाडीको प्रेसर अघिल्लो वर्ष त हामीले उद्योगीलाई यति मेन्टेनेन्स गरेर भन्यो, अब अहिले पनि अहिले भर्खरै मेरो मात्रै उडाँदैछ, मेरो कुरा भएको थियो। धेरै ठुल्ठुलो खाल्टाहरू भए गाडी गुड्नु पनि सकेन। भोलि तपाईँले भने जस्तो बिरामीको एम्बुलेन्सको कुराहरू पनि होला होइन, त्यो बाटो बनाउन के गर्ने होला भन्दा चाहिँ मैले एकचोटि उद्योगीसँग सम्पर्क गर्नुहोस्, भएर मैले चाहिँ हामीले भए पनि मर्मत गरौँला भनेर भर्खरै मात्रै मैले उडाँदैसँग भनेको छु। यो अब यो मलाई लाग्छ अब यो नेपाल सरकारले उद्योगदेखि तपाईँको चाहिँ खानीसम्म पहुँच मार्गको कुरा गरेको छ। मैले उद्योग सचिवज्यूसँग पनि मैले अनुरोध गरेको छु। यो पाल्पा सिमले चाहिँ साह्रै तपाईँको लापरवाही गर्यो। अब हामीले अनुरोध गर्दा पनि उसले अलिकति नसुनेको अवस्था छ। उसँग चाहिँ अब हामीले अलिकति वृहत हिसाबमा चाहिँ छलफल गर्ने सोचमा चाहिँ हामी छौँ। र यो बाटो तपाईँको चाहिँ त्यहाँसम्म ज्यामिरे अस्न्यासम्म मात्रै नभएर तपाईँको चाहिँ हामीले यो बाटो चाहिँ एउटा बाटो ज्यामिरेदेखि धप्दै पुर्याउनुपर्छ, अर्को चाहिँ तपाईँको ज्यामिरेदेखि चाहिँ पण्डितपुर हुँदै रामग्राम स्टोरसम्म पुर्याउनुपर्छ। यो चाहिँ बुद्ध सर्किट पनि पर्छ र यो बुद्ध सर्किट भएको हुँदा हामीले नेपाल सरकारको सहरी विकास मन्त्रालयमा नालीसितको चाहिँ तपाईँको हाम्रो सुनौल नगरपालिका वडा नम्बर 8 को कालिका टोलसँग सुनौल नगरपालिकाको सिमानासँग चाहिँ नालीसित चाहिँ यो बाटो बनाउनुपर्छ भनेर डिपिआर कम्प्लिट भएर करिब तपाईँको 65 करोडको डिपिआर कम्प्लिट भएको अवस्था छ। नेपाल सरकारले हामीले बजेट पनि माग गरेका छौँ। यद्यपि आज हामी कोभिडकै कुरा गर्दैछौँ, फेरि पनि स्वास्थ्य सरकारकै विषय भएकाले यो कुरा सोध्नै पर्ने जस्तो लाग्यो। नवलपरासीको सुनौलमा निर्माण हुने भनिएको शैय्याको अस्पताल विवादकै कारण अन्यलमा परेको भन्ने पनि कुरा आइरहेको छ। सायद अहिले पनि अन्यलमै छ होला। यसको टुङ्गो कहिले लाग्छ मेरो सर? अब यस्तो छ तपाईँको यो चाहिँ अन्यल टुङ्गे जस्तै टुङ्गे कसरी टुङ्ग्यो भने यहाँहरूको मिडिया मार्फत यो कुरा आम नगरवासीमा पुगोस्। यहाँ कस्तो गरियो भने यसको तपाईँको यसलाई गलत तरिकाले प्रचार गरियो। हामी 2074 साल असार 25 गते हामी नगरपालिका प्रवेश गरेको। 2075 साल आश्विन 2 गते सुनौल नगरपालिकाको कार्यपालिका बैठकले सुनौलमा चाहिँ 1500 को हस्पिटल चलाउने भन्ने निर्णय गरेको छ। त्यो निर्णयमा सम्बन्धित वडा नम्बर 7, सम्बन्धित वडा नम्बर 8 र त्यहाँको कार्यपालिका सदस्यहरू सबैको सर्वसम्मत हामीले निर्णय गरेका छौँ। त्यो निर्णयमा के भनेको छ भने नेपाल सरकारलाई 1500 को हस्पिटल माग्ने, हस्पिटल माग्दाखेरि सुनौल स्वास्थ्य चौकीको नाममा माग्ने, जुन सुनौल वडा नम्बर 8 मा अवस्थित छ। सुनौल स्वास्थ्य चौकीको नाममा माग्ने, यदि हस्पिटल स्वीकृति भएर आयो भने सुनौल वडा नम्बर 3 र 5 मा 15 बेडको हस्पिटल निर्माण गर्ने, तर अहिले स्वास्थ्य चौकी भएको ठाउँमा चाहिँ बर्थिङ सेन्टरसितको सुविधायुक्त बर्थिङ सेन्टर चलाउने भनेर निर्णय गरेर त्यो अनुसार मागेर त्यो अनुसार आएको बजेट। तर त्यसलाई धेरै ठुलो स्क्यान्डल बनाइयो। त्यहाँका केही साथीहरूले त्यसलाई उल्टा प्रचार गर्यो र केही साथीहरूले मलाई आरोप लगाउने काम पनि गर्नु। एउटा नगर प्रमुखले मनमा जे लाग्यो जे मन लाग्यो त्यो गर्ने अधिकार छैन। स्थानीय सरकार सञ्चालन ऐन, कार्यपालिकाले गरेको निर्णय, नगरसभाले दिएको निर्णयभन्दा बाहिर जाने अधिकार मलाई छैन। म भावनामा बग्ने अधिकार पनि मलाई छैन। नगर प्रमुखले बोल्ने कुराहरू नगरपालिकाको कानुन हुन्छ, हामी कानुनमा टेकेर बोल्न पर्ने हुन्छ। त्यो भएको भएर हामीले जे पाइ त्यही गर्ने अधिकार हामीसँग छैन। यसमा कुनै कन्फ्युजन। अहिले पछिल्लो समयमा फेरि नेपाल सरकारले त्यो सुनौल स्वास्थ्य चौकीमा दिएको जुन तपाईँको 15 बेडको स्वीकृति हस्पिटल छ त्यसलाई तपाईँको वडा नम्बर 5 को सहरी स्वास्थ्य केन्द्रको चाहिँ स्तर उन्नति गर्ने भनेर बजेट तपाईँको चाहिँ परिमार्जन गरेर वडा नम्बर 5 मा पठाएको छ र त्यसको तपाईँको चाहिँ टेन्डर प्रक्रिया पनि अगाडि बढेर सूचना समेत जारी भएको अवस्था छ। र अब सुनौल नगरपालिकाले वडा नम्बर 8 मा भएको सुनौल स्वास्थ्य चौकीलाई हामीले चाहिँ तपाईँको हस्पिटलमै तपाईँको लाने, एमबिबिएस डक्टर पनि राख्ने र त्यहाँको आवश्यकता अनुसार त्यो ठाउँमा 5 बेड चाहियो हामी 5 बेडको सर्भिस दिन्छौँ, 10 चाहिए 10 को सर्भिस दिन्छौँ, 15 चाहिए 15 को सर्भिस दिन्छौँ। हामीले ल्याब पनि बनाउँछौँ, एमबिबिएस डक्टर पनि राख्छौँ, हामीले बर्थिङ सेन्टर पनि चाहिन्छ। म सबै नगरवासीलाई म अनुरोध के गर्न चाहन्छु भने हामीले बेड गर्ने होइन, हामीले सुविधा दिने। त्यो ठाउँको आवश्यकता के हो त्यो आवश्यकता परिपूर्ति गर्न नगरपालिका तयार छ।
सुनवल नगरपालिकाभित्र सक्रिय राजनीतिक दलहरू पनि छन्। यो विषयमा नगरपालिका र राजनीतिक दलबीच कसरी समन्वय भइरहेको छ कुनै नियन्त्रणका लागि? हामीले तपाईँको स्थानीय विपद व्यवस्थापन समितिमा राजनीतिक दलहरू हुनुहुन्छ। हजुर, कहिलेकाहीँ हामीले मेजर डिसिजन गर्नुपर्ने है राजनीतिक दललाई बोलाएर हामीले डिसिजन गर्छौँ र प्रायः चाहिँ हामीले विपद व्यवस्थापन समितिको निर्णयले स्थानीय विपद व्यवस्थापन समितिको निर्णयले बैठकले निर्णय गरेर हामी अगाडि बढ्छौँ र हरेक यो कोभिडको सन्दर्भमा त हामीले निर्णय गर्दा चाहिँ स्थानीय विपद व्यवस्थापन समितिकै तपाईँको निर्णय गरेर अगाडि बढ्ने हामीले गरेका छौँ। किनभने राजनीतिक दल भनेको सबभन्दा प्रमुख अहिलेको तपाईँको चाहिँ व्यवस्थामा राजनीतिक दलै तपाईँको चाहिँ दल हुन्छ होइन। अब हामी प्रतिनिधि चाहिँ हाम्रो एउटा दलले पठाएको हामी व्यक्ति हुँदा म नगर प्रमुख होला, तर मलाई एउटा दलले प्रतिनिधित्व पठाएको म जनताले नगर प्रमुख बनाएँ। तर यहाँको राजनीतिक दलसँग चाहिँ हामीले ठुल्ठुलो कुराहरूमा ठुल्ठुलो इस्युहरूमा जहिले पनि तपाईँको सहयोग गर्छौँ, छलफल गर्छौँ। उहाँहरूसँग चाहिँ उहाँहरूको सुझावहरू लिन्छौँ। सुनवल नगरपालिकाको पिल बजेटको छलफल होला, तपाईँको चाहिँ प्रगति समीक्षा बैठक होला, विभिन्न किसिमका नगरको महत्त्वका कार्यक्रमहरू होला होइन। हामीले राजनीतिक दलसँगै सहकार्य गरेर अगाडि बढ्छौँ। अब यो कोरोना सङ्क्रमणको पाटो एकतिर छँदैछ, यतिले मात्र पुग्दैन। तपाईँ यो कोभिडको सङ्क्रमणका कारण, लकडाउनका कारण श्रमजीवी यहाँका जो काम गरेर खाने वर्ग हुनुहुन्थ्यो, लकडाउनका कारण उहाँलाई धौधौ परिरहेको छ, गाह्रो परिरहेको छ। यसबारे नगरपालिकाले राहत वितरण सम्बन्धी केही योजना बनाइरहेको छ? अब यस्तो छ, तपाईँको यो लकडाउन भएको धेरै समय पनि भएको छैन होइन। अहिले 15 दिन 15-7 22 दिनसम्म आउँछ। अघिल्लो समयमा हामी कोरोना भन्यौँ सङ्क्रमित कम थियो। अहिले तपाईँको चाहिँ लकडाउन भन्यौँ सङ्क्रमित बढी छन्, त्यो पनि सक्रिय सङ्क्रमित छ। अब यो बेलामा हामी रातको चक्करमा जानभन्दा पनि हामीलाई एउटा अक्सिजनको सिलिन्डर खोज्ने हामीलाई अवस्था छ। हामीले एउटा बिरामीलाई तपाईँको हस्पिटलमा बेड खोज्ने हामीलाई त्यहीँ तपाईँ छ। एउटा मान्छे बिरामी भयो भने तपाईँको बुटोल भैरवादेखि नारायणदेखि काठमाडौँसम्म हामीले चाहिँ हार गुहार गरेर मान्छे पठाउनु पर्ने अवस्था छ। अहिले पछिल्लो समयमा अलिकति स्लो भएको अवस्था छ। यदि यो लकडाउन यस्तै बढेर गयो भने हामी एकचोटि राहतमा पनि छोडेर जानुपर्छ। यो राहत बाँड्नको लागि चाहिँ हामीले एकचोटि पहिला सुनवल नगरपालिकाले राहतको लागि चाहिँ हामीले यहाँका उद्योगी व्यवसायी सङ्घ संस्था सबै राजनीतिक दललाई हामीले अनुरोध गरेर त्यो दैवको उद्धार विशेष कोष भनेर बोलेका थियौँ। करिब जिन्सीले नगद गरेर 58 लाख जति हामीले सङ्कलन गरेका छौँ। यदि हामी राहतमा जानु पऱ्यो भने तथ्याङ्क तपाईँहरूसँग तयार छ? हामीसँग तयार छ। अब त्यसलाई अलिकति रिभाइज गर्नुपर्छ। तथ्याङ्क चाहिँ हामीसँग छ, तर एउटा कुरो के हो भने अब रातमा कसरी जाने भन्ने कुरा अब अलिकति यो बढ्यो भने यो लकडाउनको अवस्था बढ्ने स्थिति आयो भने सोच्नुपर्छ। तर रातमा जाँदाखेरि हामी अब यो उद्योगी व्यवसायसँग सहकार्य गरेर अगाडि बढ्छौँ। यो पटक चाहिँ यो त भयो महामारी कायम रहन्जेलको कुराकानी। अब पोस्ट कोभिड अर्थात् कोभिड पछिको कुराकानी गरौँ। यहाँका व्यवसायीहरू जो लामो लकडाउनको कारण बिजनेस गुमाएर बस्नुभएको छ, उहाँहरूलाई पुरानै अवस्थामा तत्काल फर्काउन सम्भव त नहोला, तर पनि स्थानीय सरकारबाट उहाँहरूले केही न केही राहतको अपेक्षा जरुर गर्नुभएको छ होला। यसबारे नगरपालिकाले के सोचेको छ? अब यहाँ देख्नु भने चाहिँ मात्रै नेपाल सरकारले बजेट प्रस्तुत गरेको छ होइन। त्यो बजेटले अलिअलि तपाईँको चाहिँ सम्बोधन गर्न खोजेको छ, तर मलाई लाग्छ त्यो लागु होला जस्तो लाग्दैन। किन भन्दा जस्तै 20,000 लिटरसम्म तपाईँको चाहिँ प्रयोग गर्ने उपभोक्तालाई खानेपानीको पैसा नतिर्ने त भन्यो होइन। अब यो खानेपानी उपभोक्तालाई 20,000 लिटरको पैसा नदिने हो भने मलाई लाग्छ 20,000 लिटर उपभोग गर्ने मान्छे त कम हुन्छ भने त यी सबै खानेपानीले पैसा नलिनु पर्यो। अब तिनीहरूलाई चाहिँ अनुदान कसले दिने हो? नगरपालिकाले दिने हो कि प्रदेश सरकारले दिने हो कि नेपाल सरकारले दिने हो? यो कन्फ्युज बनाइदिएछ अहिले होइन। तर अब यो यहाँले जुन लकडाउनको हिसाबमा जसले रोजगारी गुमायो, जसले व्यवसाय गुमायो भन्ने कुरा गर्नुभयो, योभन्दा अगाडि हामीले करिब 158 जनालाई युएसआइडीको सहयोगमा चाहिँ 32,000को दरले चाहिँ हामीले राहत दिएका थियौँ होइन। अब हामीले सबैको तपाईँको प्रयास चाहिँ नगरवासीलाई कोभिडबाट जोगाउनु भयो। अब राहतको सन्दर्भमा हामीले तपाईँको चाहिँ सबै सङ्घ संस्था उद्योगीकोसँग छलफल गरेर सहकार्यमा हामी अगाडि बढाउँदा अब यो तपाईँको व्यवसायलाई राहत दिने भन्ने सन्दर्भमा तपाईँको नगरपालिकाको क्षमता भित्र पनि पर्दैन। मैले तपाईँ मिडिया मार्फत बोल्न पनि पर्छ, सबैलाई आश पनि लाग्छ होला। तर हामीले सबै उद्योगी व्यवसाय यहाँ तपाईँको चाहिँ जसले तपाईँको एउटा व्यक्ति घरमा पसलहरू गर्नुभएको छ होइन। अब हामीले भाडा छुट गर्नु भन्यो भने तपाईँको त्यो व्यवसायले ब्याङ्कबाट लोन लिएको होला। अब यसको लागि स्थानीय सरकार बोल्न हुँदा पनि नेपाल सरकार बोल्न जरुरी छ। किनभने योभन्दा अगाडिको लकडाउनमा न कुनै व्यवसायले ब्याज बिना पाए,
कुनैले घरबालवालाले चाहिँ घरबाल बिना पाए, एउटा नभएको राज्यको नीति पनि आएन होइन, न कर छुटहरू पाए, केही पनि पाएँ। त्यो भएर मैले अहिले पनि यहाँको मिडिया मार्फत मैले प्रदेश सरकार र नेपाल सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भने यति ठुलो महाविपत्ति, यति ठुलो महामारीमा यो बेलामा चाहिँ हामीले केही न केही हाम्रो बजेट मार्फत हिजो सम्बोधन गर्नु पर्थ्यो, तर सङ्घीय सरकारले गरेन। तर प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने लुम्बिनी प्रदेशभित्र भएका तपाईँको उद्योगिक व्यवसायहरू, सानो व्यवसायहरू जो तपाईँको चाहिँ एउटा सटरमा मात्रै काम गरेर पेट पालेको छ, त्यस्ता व्यवसायको तपाईँको स्थानीय तह मार्फत लगत तपाईँको निकाल्न पठाएर त्यस्तोलाई चाहिँ सम्बोधन हुने किसिमको कार्यक्रम ल्याउनुपर्छ। मैले यो अनुरोध गर्न चाहन्छु। अन्त्यमा नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ मिडियामा? म यो सुनौल नगरपालिकाका सबै नगरवासीहरूलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले लकडाउनको सन्दर्भमा गरेका निर्णय होइन, हामीले गरेका प्रयासमा सबै नगरवासीले साथ दिनुभएको छ। चाहे आइसोलेसन सेन्टरका कुराहरू भए, चाहे तपाईँको अनुगमनका पाटोहरू भए, विशेष गरेर अझै हामीसँग सँगसँगै सुनौल नगरपालिकासँग सँगसँगै हिँड्ने सुनौल उद्योग वाणिज्य सङ्घ, सुनौल उद्योग वाणिज्य सङ्घका अध्यक्ष रमेश कर्मचारीज्यू, यहाँका राजनीतिक दल, यहाँका सबै सङ्घ संस्था, अझै विशेष गरेर तपाईँको भनौँ भने फ्रन्ट लाइनमा काम गर्ने हाम्रो सबै स्वास्थ्यकर्मी साथीहरू, अझै यो तपाईँको आइसोलेसनमा तपाईँको डक्टर नर्सहरू होइन, सबै स्टाफ साथीहरू, त्यस्तै गरी तपाईँको चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने सबै तपाईँको चाहिँ हाम्रा कर्मचारी साथीहरू, त्यस्तै तपाईँको सुरक्षाकर्मी साथीहरू, नगर परिषद साथीहरूलाई म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँको कोभिडबाट सुनौल नगरवासीले जति पनि तपाईँको चाहिँ ज्यान गुमाउनु भएको छ, म सबैलाई यहाँको मिडिया मार्फत म हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। यो कोभिडबाट बिरामी भएर जति पनि तपाईँको बाहिर हस्पिटलहरूमा हुनुहुन्छ, केही हाम्रो आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नगरवासीले दिएको हौसला, उहाँले गरेको विश्वासले हामीलाई अझै थप जिम्मेवार बनाएको छ। यसले हामीलाई उत्साहित पनि बनाएको छ, चुनौती पनि थपिएको छ होइन। त्यो भएको हामीले चाहिँ नगरवासीले दिएको जिम्मेवारी पुरा गर्नको लागि कुनै तपाईँको चाहिँ हामीले कसर बाँकी राखेको छैन। यो बेलामा हाम्रो विकास ठुलो होइन, यो बेलामा चाहिँ जनताको, नगरवासीको ज्यान ठुलो। नगरवासीको ज्यान जोगाउनको लागि नगरपालिकाले कुनै पनि कसर बाँकी राख्दैन। यहाँहरूको मिडियामा